पनि मैले महसुस गरे यो अपार विश्वास जो सदनबाट मलाई प्राप्त भएको छ तपाईहरुले भने जस्तो त्यस्तो कुनै दुईटा गुट्टा तीनटा गुट्टा होइन यो ए भाइ होला यो एउटा जिम्मेवारीको कुरा हो यो एउटा चुनौतीको कुरा पनि हो मैले जे प्रतिबद्धता व्यक्त गरेको छु ती प्रतिबद्धता पूरा गर्ने एउटा ठूलो ऊर्जा पनि यसले दिएको छ मलाई लाग्छ आउने दिनमा हामीले प्रस्तुत गरेका प्रतिबद्धता अनुसार कामहरू अगाडि बढ्ने प्रधानमन्त्री ज्यू तपाईहरुले पार्टीको समर्थन प्राप्त गर्न सक्नुभएको छ नि आज ऐतिहासिक देखियो सबै चीजहरु समर्थनका हिसाबले अब यो ऐतिहासिकतालाई जोगाएर जनअपेक्षालाई पूरा गर्ने एउटा ठूलो दायित्व हामीमाथि आएको छ हामी यो दायित्वलाई पूरा गर्छौं तपाई आज बोल्नु भएन प्रधानमन्त्रीको शपथमा भन्ने कुरा केही नभएर के किन हो हैन यस्तो छ अब प्रधानमन्त्रीले भनिसकेपछि म अब मन्त्रीमण्डलमै सहभागी भइसकेपछि फेरि दुई जनाले बस्दैन भन्नुभएको त छैन अब त्यो नैतिक दायित्वको रूपमा कसरी लिन्छ प्रतिपक्ष दलकै रूपमा हामीले हेरेका छौँ तर विश्वासको मत दिएको र प्रतिपक्षमा रहेको भनेपछि हाम्रो लागि चाहिँ साँच्चै नै चुनौतीको विषय तपाईँहरू त सत्ता साझेदार तपाईँहरू त सत्ता साझेदार दल हुनुहुन्छ नि त तपाईँले प्रधानमन्त्रीले हिजो गएर शेरबहादुर देउवासँग गरेको कुराकानी बारेमा केही बताउनु भयो कि भएन बताउनु भएन तपाईँहरूलाई प्रधानमन्त्रीज्यूले प्रधानमन्त्रीले कुरा गर्नुभएको विषयमा होइन उहाँले विश्वासको मतका लागि आग्रह गर्न जाने भन्ने कुरा गर्नुभएको थियो पहिला छलफल पनि भएको थियो यसरी कुराकानी गर्नुपर्नेछ सबैलाई मत माग्नुपर्नेछ भन्नुभएको थियो त्यो छलफल भएकै विषय हो र त्यस पछाडि पनि कुराकानी भएको थियो मैले विश्वासको मतका लागि शेरबहादुर देउवाजीलाई कुराकानी गरेँ उहाँहरूलाई विश्वासको मत दिनुहोला भनेर भने भन्नुभएको थियो त्यसकै त्यति मात्र उहाँले भन्नुभयो त्योभन्दा फर्दर कुरा भएको पनि होइन त्यही नै हामीलाई जानकारी गराउनु भयो अब सुरु हुन्छ होला अब आज त भर्खरै हामी विश्वासको मत प्राप्त गरेका छौँ अब सरसल्लाह हुन्छ अब सम्भवतः धेरै दिन नलाग्ला तपाईँहरूले कति मन्त्रालय पाउने भन्ने छ अब छलफलको चरणमा हामी बल्ल प्रवेश गर्छौँ त्यस कारणले अहिले चाहिँ हामीले हामीले अब मन्त्रालय त्यसमा हामी प्रवेश गरेका छैनौँ अहिले संसदीय व्यवस्था हुन्छ त्यसैले नजिर मानेर अहिले तपाईँले पनि उसको नेपाली कङ्ग्रेसको प्रधानमन्त्री हाम्रो के नाम हो कोइराला सुशील कोइराला सुशील कोइरालासँग हुन्छ तर यो राजनैतिक दाउपेच अलिक बढी भयो कि भन्ने क्वेसनहरू पनि उठिरहेछन् किनभने अर्कोले समर्थनमा राष्ट्रपतिमा बनिरहेको अवस्थामा कि प्रचण्डजीलाई उताबाट प्रधानमन्त्री बनाउने कि यताबाट प्रधानमन्त्री भन्ने कुरा भएको हुनाले प्रचण्डजीप्रति आपत्ति हुनुपर्ने कुरा सायद उहाँहरूको झन् कमिटमेन्ट आइसकेपछि कमिटमेन्टलाई ध्यानमा राखिकन समर्थन गर्नु एक प्रकारले कन्डिसनल सपोर्ट गर्नु मैले 15 बुथ अगाडि साझा छु त्यो स्वाभाविक पनि तपाईँहरूको सभामुख उपसभामुख वा अरू कुनै पदमा राष्ट्रपति उपराष्ट्रपतिमा दाबी भएर त होइन नि यो कुरा तपाईँले के कुरा गर्नु भएको छैन कुनै राजनैतिक पदहरूको विषयमा कुरा भएको छैन तपाईँको समर्थन होला भन्ने सामान्य अनुमान थियो नै तर नेपाली काङ्ग्रेसले जसरी समर्थन गर्यो विश्वासको मत दियो नि यसले एमालेमा पनि एक किसिमको आशंका पैदा गरेको छ यसलाई तपाईँ लामो राजनैतिक इतिहास बोक्नु भएको नेता हुनुभएको नाताले त्यसलाई कसरी हेर्नु भएको अब एमालेको बारेमा एमालेका नेतालाई सोध्नुहोस् मैले जगाइराखेका छन् मैले जवाब दिएर राम्रो हुँदैन मैले आफ्नो तर आफ्नो कुरा भन्न चाहन्छु नेपाली कङ्ग्रेसले पनि बडो राम्रो निर्णय संसद चाहिँ प्रतिपक्षी विहीन भयो होइन अब 51 सालमा प्रतिपक्षी विहीन हामीले पनि सरकारलाई समर्थन गरेका छौँ प्रधानमन्त्रीलाई समर्थन गरेका छौँ र हामीले जुन राष्ट्रिय समक्ष पनि बुझाएको पत्रमा प्रधानमन्त्रीलाई समर्थन गर्ने भनेर हामीले साइन गरेर पत्र बुझाइसके पश्चात हामीले आज नैतिकताको हिसाबले पनि प्रधानमन्त्रीलाई समर्थन गर्ने पर्ने हुनाले हामीले गरेका छौँ र आज प्रधानमन्त्रीले संसदमा चाहिँ बोलिसक्नु भएको छ जुन हाम्रो 72 सालका निर्दोष राजबन्दीहरूलाई उहाँले पहल गरेर कानुन सम्बन्ध पहल गरेर चुनाउँछुहरू बोलिसक्नु भएको छ र अब हामीलाई विश्वास उहाँले आफ्नो बोली चाहिँ कायम राख्नुहुन्छ तर धेरै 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 दलहरू हुनुहुन्छ नि त धेरै दलको आआफ्नो दलहरूको माग मुताबिक छ चुनौती पनि छ नि त सरकार सरकारले सम्बन्धमा धेरै चुनौती छ धेरै विषयहरू छन् चुनौती धेरै नै छन् र मलाई जहाँसम्म लाग्छ प्रधानमन्त्रीजीले आज जसरी बहुमत पाएर प्रधानमन्त्री हुनुभएको छ उहाँले तपाईँहरू सत्ता साझेदार दल हो कि प्रतिपक्षी दल हो हामी अहिले चाहिँ प्रतिपक्षमै छौँ साझेदार चाहिँ
नेपाली कांग्रेस प्रतिपक्ष पार्टी हो अहिलेको संसदमा नेपाली कांग्रेस प्रमुख प्रतिपक्षमा छ अब अहिले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिने र नदिने बारेमा हाम्रो पार्टीमा व्यापक छलफल भयो अन्तिममा कार्य सम्पादन समितिले दिने भनेर संसदीय दललाई निर्देशन गर्यो मैले व्यक्तिगत रूपमा प्रतिपक्षमा बसेको पार्टीले विश्वासको मत दिन मिल्दैन किनकि प्रतिपक्षले चाहिँ सरकारको चाहिँ आलोचना अथवा गुण र दोषको आधारमा विरोध र समर्थन गर्ने हो भनेर मैले चाहिँ असहमति राखेको थिएँ तर पार्टीले निर्णय गरिसकेपछि अब हामीले त्यो निर्णयलाई मान्यौँ आज पुष्पकमल दाहाल नेपाली कांग्रेस समेतको मत प्राप्त गरेर उहाँ प्रधानमन्त्री मा विश्वासको मत प्राप्त गर्नुभएको छ तर नेपाली कांग्रेस पार्टी चाहिँ निरन्तर रूपमा प्रतिपक्ष पार्टीकै रूपमा संसदमा क्रियाशील हुन्छ मतलब संसदीय व्यवस्थाको परम्परा अनुसार चाहिँ प्रतिपक्ष पार्टीले सामान्यतया सत्ता पक्षमा उभिएर मत दिने गर्दैन अब यो संसदीय व्यवस्था भित्र यो अभ्यास थिएन हामीले त्यही कुरा उठाएको हो तर अब राजनीतिक सहमतिका आधारमा हाम्रो पार्टीले यसलाई मत दिने निर्णय गरेको छ अब त्यसमा सत्ता रूट गठबन्धनभित्र सबै खाले सहमति भइसकेको छ त्यसैले अब त्यसमा च्याके थाप्ने या सत्तामै काङ्ग्रेस प्रवेश गर्ने कुनै सम्भावना छैन काङ्ग्रेस प्रतिपक्षमै बसेर कुनै पनि पदमा सौदाबाजी भएको अवस्था होइन काङ्ग्रेस प्रतिपक्षमै बसेर चाहिँ प्रभावकारी प्रतिपक्षको भूमिका निर्वाह गर्छ मैले केही दिन अगाडि एउटा समारोहमा भनेको थिएँ कि अहिलेको राष्ट्रिय परिस्थिति पेचिदो बन्दै गएको छ र आर्थिक सामाजिक राजनीतिक सबै किसिमका असहज परिस्थितिहरू मडारिएर आइरहेका छन् यो बेलामा नेपालका सबै राष्ट्रिय शक्तिहरू एक ठाउँमा उभिनुपर्छ राष्ट्रिय सहमति र राष्ट्रिय एकता कायम हुनुपर्छ भनेर मैले भनेको थिएँ आज त्यही अनुसार सबै राष्ट्रिय पार्टीहरू सबै राष्ट्रिय शक्तिहरू एक ठाउँमा उभिएर यो विश्वासको मत पारित भएको छ त्यो एउटा ऐतिहासिक घटना हो यसमा मलाई सन्तोष छ होइन काङ्ग्रेसले राष्ट्रलाई हेरेर काङ्ग्रेसले व्यवस्थालाई हेरेर यो संविधान बचाउनको लागि यो संविधानमाथि आइपरेका विभिन्न खतराहरूलाई समेत हृदयङ्गम गरेर 70 वर्ष लडेको संविधान बचाउनको लागि हामीले अहिले प्रचण्डजीलाई मतदान गऱ्यौँ र यही बचाउनको लागि 5 दलको गठबन्धन भएको थियो त्यो गठबन्धन हाइज्याक भएको थियो अब त्यसलाई करेक्सन गर्ने पनि यो उद्देश्यले यो चाहिँ नि अहिले हामीले मतदान गरेर यो संविधान बचाउने मुलुकको सङ्कटलाई टार्ने एउटा प्रयास गरेका छौँ अवश्य पनि यसले देश र जनताको भलो गर्छ अहिले एकै ठाउँ छन् अहिले एउटै सोचाइमा छन् र एउटै विचार हुने एकै ठाउँमा हुँदै जान्छन् अहिले अहिले पदको कुनै कुरा छैन हेर्नुहोस् यो पदको कुरा नै होइन मैले पहिल्यै पनि भनेको हुँ पदको कुरा भए ओलीजीले विघटन गरेको बेलामा म दौडेर चुनावमा जान्थेँ तर मैले त्यो बेला हुन्न चुनाव किनभने व्यवस्थाको लागि सत्ताभन्दा व्यवस्थाको चिन्ता छ मलाई त्यसकारण यो व्यवस्था जोगाउनको लागि यो काम भएको छ व्यवस्था जोगिन्छ अब भन्ने मलाई विश्वास छ पाँचजनाको नोट अफ डिसेन्ट आउनुमा कसरी हेर्नुभयो अहिले देखियो हिजो मात्रै प्रधान के अरे अहिलेको नेकपा एमालेको अध्यक्ष यो संयोजक के भन्नुभएको छ उहाँ अब यो संयोजन त कस्तो हो त्यसको छलफल भोलि गरौँला तर यो उहाँले नै भन्नुभयो कि मैले गरेको कुरा ठिकै हो संविधानभन्दा माथि कसैले आफूलाई दाबी गर्छ भने त्यसलाई के भन्ने त्यसो भएको हुनाले सङ्कट त त्यहाँ देखिएको थियो
त्यो संकट यो चाहिँ यो गठबन्धन जो संविधान बचाउने अभियान हो त्यो अभियान डिरेल हुन खोजेको थियो त्यसलाई अहिले ठाउँमा ल्याउने कोसिस भएको हो त्यसो भएको हुनाले म चाहिँ नै सन्तुष्ट छु अब आज सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाललाई द्वितीय भन्दा पनि बढीको समर्थनका साथ चाहिँ विश्वासको मत मिलेको छ नेपाली कांग्रेस पार्टी जनताबाट निर्वाचित हुँदै गर्दाखेरि सबैभन्दा ठूलो दलका रूपमा निर्वाचित भएको हो तर परिस्थिति त्यस्तै बन्यो कि हामी विपक्षमा पुग्यौँ र विपक्षमा पुगिसके पछाडि हामीसँगैको गठबन्धनबाट छुटिएको दल र छुटिएको नेतालाई विश्वासको मत दिनु हुन्छ या हुँदैन भन्ने एउटा प्रश्न विपक्षी दलले विपक्षमै बसेर प्रष्ट फरक विचार र मत राख्नुपर्छ या मत दिनुपर्छ भन्ने अर्को प्रश्न यी छँदै थिए त नेपाली काङ्ग्रेस पार्टीभित्र तपाईँहरूले थाहा पाउँदै गर्दाखेरि दुई खाले नै मत बनेकै थियो तर कस्तो हुँदो रहेछ कोही बेला भन्दाखेरि भने गाउँमा या सहरमा पनि कुनै जोडीले भागेर विवाह गर्ने भागी विवाह गरिसकेपछि परिवारका सदस्यहरूको बिचमा फरक विचार आउँदो रहेछ बोलाएर टिकाटालो गर्नुपर्छ या पर्दैन भन्ने खालको तर विवाह गरेर गइसकेको जोडीलाई फेरि पनि परिवारले बोलाएर टिकाटालो गर्दै गर्दा कसैले हरगाउँलेको रूपमा कसैले जन्तीको रूपमा सामेल हुनुपर्दो रहेछ घरजम छँदाखेरि प्रेम टुट्यो डिभोर्स भइसकेपछि माया बस्यो भने जस्तो खालको अवस्था चाहिँ आज संसदमा भयो देखियो नेपाली काङ्ग्रेस पार्टीभित्र फरक विचारहरूको बिचबाट एउटा निर्णय भयो विचारमा फरक तर निर्णयको पालनामा फेरि नेपाली काङ्ग्रेस पार्टी एक ठाउँमा उभियो तपाईँले पनि त्यो फरक मत राख्नु भएको थियो है हजुर तपाईँले तपाईँले होइन तपाईँको पनि फरक मत थियो निश्चय नै व्यक्तिगत रूपमा हामी केही साथीहरूको फरक मत थियो तर नेपाली काङ्ग्रेस पार्टीको निर्णय गर्ने एउटा प्रक्रिया छ त्यसमा फरक मत पनि सुरक्षित रहन्छ र जे निर्णय भएको हुन्छ त्यो निर्णयलाई पालना गरेर जाने पनि कर्तव्य बन्दछ त्यस कारणले आज हामीलाई लागिरहेको केही साथीहरूलाई लागिरहेको बमोजिम हामीले फरक नै उभिनुपर्छ भन्ने नै हाम्रो धारणा रह्यो मौखिक रूपमा पनि रह्यो लिखित रूपमा पनि रह्यो तर सँगैमा फेरि धेरै साथीहरूको भावना बमोजिम जे निर्णय भयो त्यो निर्णयको पालना पनि फेरि एक ढिका भएर भयो अनि सुन्नु न संसदमा कस्तो खालको अभ्यास हुँदैछ यो प्रतिपक्षविहीन संसद बस्ने अब यो चाहिँ प्रतिपक्ष विहीनै भनेर चाहिँ बिल्कुलै होइन प्रतिपक्षले कोही बेलामा अलि ठुलो हृदय राखेर तत्कालीन परिस्थितिमा केही कारणहरू राखिराखेर संविधानको रक्षाको कुराहरूलाई राखिराखेर लोकतन्त्रलाई सुदृढीकरण गर्ने कुरोलाई राखिराखेर समर्थन दिने कुरा कोही कोही बेला परिस्थितिको आवश्यकता परिस्थितिको माग या एक खालको विश्लेषण बुझाइको जगमा हुनसक्छ तर यहाँनिर मैले के चाहिँ जोड्नुपर्छ भने पूर्व प्रधानमन्त्रीज्यूले हिजो पनि बोल्दै गर्दाखेरि चाहिँ संसद विघटनलाई डिफेन्स गरेर बोल्नुभयो र आज उहाँले फेरि त्यसलाई थप फुलबुट्टा भर्दै के भन्नु भने महेन्द्रले पनि विघटन गरेका थिए गिरिजाप्रसाद कोइरालाले पनि गर्नुभएको थियो शेरवार देउवाले पनि विघटन गर्नुभएको थियो उहाँको विश्लेषणसँग एकदमै धेरै विमति छ किनभने महेन्द्रले जे विघटन गरेका थिए कि त्यसलाई उहाँले सही ठहराउनु भएको हो गिरिजाप्रसाद कोइरालाले गर्नुभएको विघटनले ठुलो दलबाट नेपाली काङ्ग्रेस पार्टीलाई मध्यावधिपछि हामीलाई दोस्रो दल बनाएका थिए के त्यो सही हो भनेर हामी नै मान्दछौँ र मान्दैनौँ शेरवार देवालले गर्नुभएको विघटन पछाडि देश चाहिँ तपाईँको चाहिँ अप्ठ्यारो अवस्थामा पुग्यो र आन्दोलनबाट पुनस्थापना गर्नु पऱ्यो त्यसकारण ती असफल विघटनका उदाहरणहरूलाई दिएर कमरेड केपी ओलीले सायद चाहिँ आफ्नो विघटनको कुरालाई जस्टिफाई गर्न खोज्दै गर्दा उहाँ चिप्लिनुभयो र उहाँले गलत उदाहरण दिएर आफ्नो गलत निर्णयलाई चाहिँ घुमाउरो ढङ्गले स्वीकार गर्नुभयो भन्ने मलाई लाग्छ हस् धेरै धन्यवाद त्यति बेलाको मुलुकको विशिष्ट परिस्थिति ध्यानमा राखेर हामीले विश्वासको मत दिएका थियौँ त्यही अनुसार यसपटकको मुलुकको परिस्थितिको मूल्याङ्कन गरेर विशिष्ट परिस्थितिलाई बुझेर हामीले विश्वास मत दियौँ त्यो बेला सरकार अल्पमतमा थियो अहिले अल्पमतमा छैन सरकार तपाईँहरूको मत नहुँदा पनि सरकार जोगिन्थ्यो सरकार जोगिने नजोगिनेसँग सम्बन्धित छैन नेपाली काङ्ग्रेसले अहिले मुलुकको परिस्थितिको विश्लेषण गर्यो जसरी हामीले फेरि दोहोऱ्याएर भन्छु तपाईँलाई जसरी हामीले 1951 सालमा के विश्लेषण गरेको भन्नु मुलुकको विशिष्ट परिस्थितिको विशिष्ट परिस्थिति भनेको के हो अहिले के छ त्यस्तो त्यो तपाईँहरू बिस्तारै सबै थाहा पाउँदै जानुहुन्छ विशिष्ट परिस्थितिको बारेमा मुलुकको अहिलेको चाहिँ के जटिलता मुलुकको आर्थिक अवस्था मुलुकको चाहिँ संविधानको रक्षा मुलुकको स्थिरता शान्ति प्रक्रियालाई पूर्णता दिने कुरा जुन हामी निर्वाचन जनताको जो कबुल गरेका थियौँ नेपाली काङ्ग्रेसले यी सबै कुरालाई सम्झिएर यी सबै कुरालाई जोडेर हामीले विशेष निर्णय गरिरहेको छौँ यसपटक
विशेष निर्णय यी तिन चारवटा विशेषमा जोडिएका छन्। सँगसँगै हाम्रो संसद नेता आदरणीय सभापतिले किन हामीले चाहिँ आज समर्थन गऱ्यौँ भन्ने कुरा बुदागत रूपमा संसदमा सम्पूर्ण कुरा राख्नु भएको छ। त्यसैले मैले संक्षेपमा भन्नु तर संसदका प्रतिपक्ष विहीन बनाइदिनु भएको छ। प्रतिपक्षी विहीन छैन, यो बुझाइ नै मिलेन। 51 सालमा पनि मनमोहन अधिकारी हालेर भोट हालेर हामी प्रमुख प्रतिपक्षी भएर बसेका थियौँ। अहिले पनि हाम्रो प्रमुख प्रतिपक्षको भूमिका सुरक्षित छ, त्यो हामीले भनेरै बोलेरै भोट हालेका छौँ। जसरी 51 सालमा हामी भोट हालेर पनि प्रमुख प्रतिपक्षी थियौँ, अहिले पनि हामी त्यही रूपमा बस्छौँ, त्यही भूमिका हाम्रो निर्णय। कुनै भूमिका जस्तो राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख केही पाउने हो कि होइन, कुरा भएको छ कि छैन? हामीले कुनै पनि कुरा नगरिकन आज हाम्रो सभापति संसदीय नेताले जे जे मुद्दामा संसदमा बोलेर यस कारणले हामी भोट हाल्दैछौँ, प्रचण्डजीको विश्वासको मत उहाँले माग्नु भएको छ, हामी भोट हाल्दैछौँ भने जे जे कुरा भन्नुभएको छ तिनै कुराको आधारमा भोट हाल्छ। ओलीजीको कुरा ओलीजीसँग सोध्नुहोस्,